नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ aptechforum युट्युब च्यानल। यो एपिसोडमा हामीले एसेवा वालेटबाट सहकारी संस्थामा रहेको आफ्नो पर्सनल खातामा कसरी फन्ड ट्रान्सफर सजिलैसँग गर्न सकिन्छ त्यो टपिक्समा जानकारी लिएर आएका छौँ। पुरा जानकारीको लागि कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब हामी आजको टपिक्सतिर लागौँ। आफ्नो फोनबाट एसेवा वालेटलाई ओपन गर्नुहोला। आवश्यक विवरण भरेर लगइन गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड आउनेछ। अब यहाँनिर तपाईँले सहकारी डिपोजिट भन्ने मेनु देख्नुहुनेछ। यदि तपाईँले डेस्कटपबाट वेब बेसमा चलाउँदै हुनुहुन्छ भने सेवाको टप साइडतिर ब्याङ्क ट्रान्सफर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर ब्याङ्क ट्रान्सफर र सहकारी डिपोजिट भन्ने दुईवटा अप्सन आउनेछन्। यहाँनिर सहकारी डिपोजिट भन्नेमा क्लिक गर्नुहोला। यसपछि हामीले यहाँनिर केही कुराहरू चाहिँ जानकारी लिनुपर्ने हुन्छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसार रहेको छ। हामीले दिनभरिमा 20 वटा मात्रै ट्रान्जेक्सन चाहिँ यसरी एसेवा टु सहकारी गर्न सक्छौँ वा ब्याङ्कमा गर्न सक्छौँ। पर ट्रान्जेक्सनमा बढीमा 25,000सम्म मात्र हामीले फोन ट्रान्सफर गर्न सक्छौँ र एक दिनभरिमा 1 लाखसम्म मात्र ट्रान्सफर गर्न सकिन्छ भने महिनाभरिमा 50 वटा मात्र ट्रान्जेक्सन गर्न सकिन्छ र महिनाभरिमा 5 लाखसम्म मात्र फोन ट्रान्सफर गर्ने सुविधा हामीले यहाँबाट लिन सक्छौँ। त्यसपछि यसरी एसेवा वालेटबाट सहकारीमा ट्रान्सफर गर्दाखेरि केही सर्टेन चार्जहरू लाग्ने गर्छ, जुन चाहिँ न्यूनतमै हुन्छ। अब यसपछि म तपाईँलाई यहाँनिर विवरण कसरी फिल गर्ने भनेर देखाउन गइरहेको छु। सहकारी डिपोजिटमा गइसकेपछि यहाँनिर प्रोभिन्स चुज गर्नुपर्ने हुन्छ, प्रदेश चुज गर्नुपर्ने हुन्छ र यो प्रदेश चाहिँ तपाईँको खाता भएको सहकारी कुन प्रदेशमा छ उक्त प्रदेश चुज गर्नुपर्ने हुन्छ। त्यसपछि कुन जिल्लामा छ जिल्ला चुज गर्नुपर्ने हुन्छ। त्यसपछि कुन सहकारीमा तपाईँको खाता छ। अब यहाँनिर सबै सहकारीमा यो सुविधा चाहिँ छैन मित्रहरू। यहाँ केही सर्टेन सहकारी संस्थाहरूले मात्रै यो सुविधा राखिएको छ। जस्तै मैले यहाँनिर फेन्सी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ संस्थामा रहेको खातामा फोन ट्रान्सफर गरेर देखाउन गइरहेको छु। अब यहाँनिर मैले सहकारी संस्थाको नाम चुज गरेँ र त्यसपछि यहाँनिर एकाउन्ट नम्बर भन्ने ठाउँमा एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, जुन एकाउन्ट नम्बर चाहिँ मोबाइल ब्याङ्किङ सेवा एक्टिभेसन भएको हुनुपर्छ। अर्थात् सहकारी संस्थामा रहेको जुन आफ्नो पर्सनल एकाउन्ट छ उक्त एकाउन्टमा चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ सेवा सुचारू भएको हुनुपर्छ। उक्त सुचारू भएको खातामा मात्र हामीले यहाँबाट फोन ट्रान्सफर गर्ने सुविधा हुन्छ। त्यसपछि यहाँनिर एकाउन्ट नम्बर राख्नुहोला, एकाउन्ट होल्डरको नाम राख्नुहोला, रजिस्ट्रेसन मोबाइल नम्बर भनेको छ, यसमा तपाईँले सहकारी संस्थामा मोबाइल ब्याङ्किङ सेवामा युज गर्नुभएको रजिस्ट्रेसन मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर एमाउन्ट भन्ने छ, एमाउन्टमा तपाईँले कति रकम ट्रान्सफर गर्न खोज्नु भएको हो त्यो रकम राख्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यहाँनिर रिमार्क्स भन्ने अप्सन छ, यसमा तपाईँले कुनै पर्पज लेखिदिनु होला, जस्तै मैले डिपोजिट भनेर लेखेँ। त्यसपछि यहाँनिर चेक ट्रान्सफर भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर क्लिक गरिसकेपछि तपाईँको सबै डिटेल मिलेको छ भने यहाँनिर तपाईँको एकाउन्ट भ्यालिडेसन हुनेछ। त्यसपछि यहाँनिर तपाईँको ट्रान्जेक्सन एमाउन्ट कति र लाग्ने चार्ज कति यहाँनिर देखाउनेछ। त्यसपछि यहाँनिर प्रोसेसमा टच गरिदिनु होला। प्रोसेसमा टच गरिसकेपछि यहाँनिर एउटा कन्फर्मेसन पेज आउनेछ र पुनः एकचोटि त्यो विवरण चेक गरेर तपाईँको सबै विवरण ठिक छ भने यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु होला र त्यसपछि आफ्नो आवश्यक पासवर्ड राखेर ओके गरिदिनु होला। यदि गरिसकेपछि तपाईँको ट्रान्जेक्सन सफलतापूर्वक सहकारी संस्थामा रहेको आफ्नो खातामा डिपोजिट भइसकेको छ। मित्रहरू, पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला भने यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।